नमस्कार, युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ आर्यन भण्डारी। आज म यहाँहरूलाई एउटा रोचक भनौँ कि एउटा विश्वकै सबभन्दा धनी व्यक्तिको बारेमा एउटा नयाँ घटनाको जानकारी गराउन गइरहेको छु, किनकि हामीले धेरै भइसक्यो खालि दुःखद दुःखद घटनाहरू पस्किरहेको, खालि हत्या हिंसा बलात्कारको घटना दिँदा दिँदा वाक्क भएर हिजो मात्रै घटेको नयाँ घटना भनौँ, एउटा रोचक खालको घटना, अचम्मको घटना, जो हामीले सुन्दा पनि अपत्यारिलो लाग्ने खालको, तर त्यति दुःखद भन्नु चाहिँ यसलाई मिल्दैन। एक तरिकाले दुःखद भए पनि पश्चिमा संस्कृतिमा यसलाई खासै दुःखद लिइँदैन, एउटा नयाँ सुरुवातको रूपमा लिइन्छ। त्यो खालको घटना जुन विश्वकै सबभन्दा धनी व्यक्ति भनौँ न, विश्वको नम्बर वान धनी व्यक्तिको जीवनमा घटेको छ हिजो, त्यसबारेमा हामीले समाचार लिएर आएका छौँ। विश्वको नम्बर एक धनीमा रहेका छन् अहिले जेफ बेजोस। उनी चाहिँ Amazon.com का मालिक हुन्। पहिला बिल गेट्स धनी भनेर चिनिन्थे 2017 भने 2017 पछाडि मिस्टर बेजोसले चाहिँ आफ्नो एकाधिकार जमाइरहेका छन् कि विश्वको धनीमध्ये नम्बर वान हुनेमा। उनको बिजनेस हेर्दाखेरि प्रत्येक वर्ष इन्क्रिज हुँदै गइरहेको छ र उनको सम्पत्ति वर्थ पनि प्रत्येक वर्ष वृद्धि हुँदै गइरहेको छ। अहिले उनको Amazon.com को नाममा उनको सम्पत्ति रहेको छ $177.8 billion। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, $177.8 billion Amazon.com को नाममा रहेको छ भने उनको आफ्नो बेजोसको नाममा चाहिँ त्यो संस्था Amazon.com भन्ने संस्था भयो, उनको एउटा बिजनेस ग्रुप भयो भने, तर उनको एकलौटी ग्रुप हो भने उनी आफ्नो नाममा पनि उनले छुट्टै सम्पत्ति राखेका छन्, जुन चाहिँ बेजोस भनेर राखेका छन् आफ्नो थरबाट, त्यसमा चाहिँ $140 billion रहेको छ। यति धनी, विश्वकै सबभन्दा धनी व्यक्तिलाई नचाहने, उनलाई नरुचाउने, उसको उनको समीपमा हुन नचाहने मान्छे सायदै हुन्छ होला। र उनीले यो Amazon.com लाई चाहिँ 1995 को July 5 चाहिँ स्थापना गरेका थिए उनले एक्लैले। उनी चेयरपर्सन पनि हुन्, सिइओ भनौँ, उनी चाहिँ Amazon.com का सिइओ हुन्। र आजभन्दा 24 अगाडि स्थापना गरेको कम्पनीले आफ्नो चौबिस वर्ष नपुग्दै 22 नै विश्वको सबभन्दा बढी धन कमाउन सक्ने व्यक्तिको रूपमा परिचित गराउनु नै उनको लागि अहोभाग्य मानिन्छ। यो Amazon.com को कम्पनी चाहिँ वासिङटनमा युएसएको वासिङटनमा 1995 July 5 खोलिएको थियो भने, यसले आफ्नो व्यापार विस्तार गरेर Amazon.com हुँदै Amazon एप्स, Amazon स्टोर, Amazon प्राइम, Amazon भिडियो र Amazon एको नामक विभिन्न यसको ब्रान्चहरू पनि खोलेको छ। आखिर यसको उद्देश्य भनेको व्यापार नै हो। हेर्नुहोस् त श्रोता तथा दर्शकवृन्द, व्यापार भनेको कहाँसम्म रहेछ। आफूले स्थापना गरेको नयाँ कम्पनीबाट 20-22 विश्वको सबभन्दा धनी व्यक्ति बन्न सकिने, आखिर यिनको अनलाइन बिजनेस नै हो सबै कुरा। अनलाइन बिजनेसबाट आफ्नो Amazon.com को नाममा $177.8 billion सम्पत्ति छ भने, उनको आफ्नो व्यक्तिगत नाममा फेरि $140 billion रहेको छ। र उनका कर्मचारीहरू 613,000 त उनका स्टाफ मात्रै छन् भने, Amazon.com लाई तपाईँको यो भनौँ न अमेरिकाको एप्पल कम्पनी, गुगल कम्पनी, फेसबुक कम्पनी जस्ता टेक्नोलोजीहरूसँग तुलना गर्न सकिन्छ। Amazon.com भनेको त्यो खालको एउटा बिजनेस ग्रुप हो जो चाहिँ एप्पल भयो, जुन हाम्रो चाहिँ आइफोनहरू उत्पादन गर्ने एप्पल भयो, गुगल सर्च इन्जिन गुगल भयो, एउटा फेसबुक भयो, जुन सोसल मिडिया भयो फेसबुक जस्ता टेक्नोलोजीहरूसँग तुलना गर्न मिल्ने Amazon.com ले आफ्नो स्थापनाको 22 नै आफूलाई विश्वको सबभन्दा धनी बनाएको छ। र मिस्टर बेजोसले उनकी श्रीमती मेकन्जी बेजोस, जो चाहिँ 48 छिन् र मिस्टर बेजोस चाहिँ 54 छन्, उनीहरूले चाहिँ 1993 विवाह गरेका थिए भने, रोचक कुरा यहाँहरूलाई म बताउन गइरहेको कुरा के हो भन्नुहुन्छ भने, भर्खरै यानि कि हिजो 9 January 2019 मिस्टर बेजोस र मिसेस बेजोसले चाहिँ आफ्नो विवाहलाई अन्तिम गरेका छन्, यानि कि डिभोर्स गरेका छन्। सुन्दाखेरि अचम्म लाग्छ श्रोता तथा दर्शकवृन्द, किनकि यो विश्वमै सबभन्दा धनी व्यक्तिलाई नपुग्नु के थियो होला र?
सम्पत्ति भन्नुहुन्छ भने एउटा हिसाब गरेर नसक्ने सम्पत्ति छ। स्टाफ मात्रै 6,13,000 स्टाफहरू छन् जो कि उनीहरूले आफूले तलब बाँड्ने भने तलब पनि बाँड्नु सक्दैनन्, एउटा सिस्टमले बाँड्ने हुनाले सजिलो भएको हो। भनौँ न 6,13,000 त गन्नु पनि गाह्रो सङ्ख्या हो आफ्नो स्टाफहरूको। भने यस्तो सुखी परिवार, यति धनी परिवारमा खै के पुगेन, कसो पुगेन, उनीहरू खुसीले नै डिभोर्स गरेका छन्। मिस्टर बेजोसका अनुसार, यानि कि Amazon.com का सिइओका अनुसार, उनले र उनको श्रीमतीले हिजो संयुक्त घोषणा गरेका छन् कि हामी संसारको सबभन्दा खुसी जोडीमा पर्थ्यौँ, खुसी छौँ पनि थियौँ पनि, हामी कुनै बेखुसीले हामी डिभोर्स गरेको होइन, हामीले स्व इच्छाले हामी स्वतस्फूर्त रूपमा सल्लाह गऱ्यौँ र अब हामी आफ्नो आफ्नो तरिकाले जीवन जिउँ, तपाईँ मेरो अन्डरमा नबस्नुहोस्, म तपाईँको अन्डरमा बस्दिनँ भन्ने जस्ता कुरा, भन्नु न, आपसी समझदारीमा उहाँले चाहिँ डिभोर्स गर्नुभयो। सुन्नुभयो त दर्शकवृन्द? सुन्दा पनि अति अचम्म लाग्छ जुन कुरा हामीलाई प्राप्त भएको बिबिसी न्युजबाट मैले यो समाचार लिएको हुँ। र मैले यो समाचार सङ्कलन गर्दाखेरि सहयोग गर्नुहुने मेरो आत्मीय मित्र शिव दङ्गाललाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई कतिपय डाटाहरू, मलाई जुन प्रुफहरू चाहिन्छ, डाटाहरू चाहिन्छ, त्यो सङ्कलन गर्नलाई मलाई उहाँले सहयोग गर्नुभएको थियो। त्यसैले यो न्युजको क्रेडिट मैले उहाँलाई पनि दिन चाहन्छु। उहाँको सहयोगले नै म आज यत्रो न्युज जम्मा गर्न सकेँ, यो Amazon.com को बारेमा विभिन्न तथ्यहरू जम्मा गर्न सकेँ, र विश्वकै सबभन्दा धनी व्यक्तिले हिजो डिभोर्स गरेको कुराहरू मैले मेरा नेपाली दर्शक तथा श्रोतामाझ ल्याउन सकेँ। सायद तपाईँहरूले थाहा पाउन त पाउनुहुन्थ्यो होला, अलिक ढिलो गरेर थाहा पाउनुहुन्थ्यो होला, अपुष्ट समाचारहरू पाउनुहुन्थ्यो होला, तर भनौँ गुलमेली अनलाइन टेलिभिजनको माध्यमबाट यहाँहरूले हिजोको आज नै, आजको भोलि नै ताजा खबर, विश्वको ताजा खबर सुन्न सक्नुभयो, जुन कि विश्वको नम्बर 1 धनी जेफ बेजोस र उहाँकी श्रीमती मेकन्जी बेजोसले डिभोर्स गर्नुभयो। मिस्टर जेफ बेजोस चाहिँ अहिले 54 वर्षमा रनिङ हुनुहुन्छ भने मिसेस बेजोस भनौँ, उहाँकी श्रीमती मेकन्जी बेजोस चाहिँ अहिले 48 वर्षमा रनिङ हुनुहुन्छ। उहाँहरूका सन्तान चाहिँ 4 रहेका छन् भने उहाँहरूको सम्पत्ति त मैले भनि नै सकेँ। Amazon.com को नाममा $177.8 billion छ भने मिस्टर बेजोसको नाममा चाहिँ $140 billion रहेको छ। श्रीमतीको नाममा भएको सम्पत्ति चाहिँ खुलाइएको छैन र हामीले समाचार तयार पार्दासम्म पनि के कति सम्पत्ति दिएर डिभोर्स भयो भन्ने कुरा चाहिँ खुलाइएको छैन, किनकि विश्वकै नम्बर 1 धनी व्यक्तिले श्रीमतीलाई, त्यति प्यारी श्रीमतीलाई डिभोर्स दिँदाखेरि सम्पत्तिको त के नै मूल्य रह्यो र जति चाहनुभयो उहाँले त्यति नै दिनुभयो। उहाँहरूलाई कुनै सम्पत्तिको रोकटोक छैन, किनकि उहाँहरूको बिजनेस भनेको एभ्री इयर एकदमै द्रुत गतिमा इन्क्रिज भइरहेको छ। जसरी पहिलाका धनी व्यक्ति भनेर बिल गेट्सले निकै वर्षसम्म आफ्नो एकाधिकार जमाए, त्यसपछि बिल गेट्सले आफ्नो बिजनेसलाई चाहिँ त्यति स्पिड दिन सकेनन्। बिजनेस भनेको एउटा पोलिसी नै हो, पोलिसी समयअनुसार चलाउन सकेन भने बिजनेसले मान्छेलाई डुबाउँछ पनि र पछाडि धकेल्छ पनि। त्यसकै उदाहरण हो मिस्टर बिल गेट्स। बिल गेट्सले आफ्नो एकाधिकारलाई बचाउन सकेनन् र आफ्नो एकाधिकार आएर अहिले चाहिँ जेफ बेजोसलाई सुम्पिनु पर्यो, र जेफ बेजोसको यो अहिलेको बिजनेस तरिका हेर्दा उनको यो जुन बिजनेस छ त्यो बिजनेसमा उनले नयाँ कुरा मात्रै बेच्दैनन्, अनेक कुराहरू बेच्छन्। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्डदेखि लिएर हरेक कुराहरू उनको एप्समा किन्न पाइन्छ, उनको वेबसाइटमा किन्न पाइन्छ। यहाँहरूले पनि गुगलमा गएर AMAZON.com सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यदि यहाँले मोबाइल चलाउनुहुन्छ, आइफोन चलाउनुहुन्छ भने एप्पल स्टोरमा गएर Amazon एप्स डाउनलोड गर्न सक्नुहुन्छ भने, यदि एन्ड्रोइड चलाउनुहुन्छ भने प्ले स्टोरबाट Amazon एप्स डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँबाट विभिन्न सामानहरू खरिद गर्न सक्नुहुन्छ। Amazon.com सामानहरू एकदमै सस्तो पनि पाइन्छ, जसरी Alibaba.com अनलाइन बिजनेसबाटै अहिले आफ्नो प्रभुत्व कति जमाइरहेको छ, जुन हाम्रो नेपालमा पनि Daraz.com को नामले अहिले अलिबाबाले नै सामान सप्लाई गर्दैछ। Daraz.com पाकिस्तानको एप्स हो भने Alibaba.com Daraz.com किनेर चाइनाबाट पाकिस्तानबाट नेपाल हुँदै नेपालमा सामान सप्लाई गर्दैछ। ल हेर्नुहोस् त श्रोता तथा दर्शकबिन,
एउटा मान्छेले चाह्यो भने के नै गर्न सक्दैन र चाइनामा जन्मेको मान्छेले पाकिस्तानको एप्स किनेर पाकिस्तान हुँदै फेरि नेपालमा सामान पठाउनु बिजनेस गर्नलाई दिमाग कति रहेछ। त्यसैले गर्ने भनेको बिजनेस नै हो, कमाउने भनेको सम्पत्ति नै हो, हुने भनेको दम्पति नै हो, खुसी हुने भनेको परिवार नै हो। हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ यहाँलाई? आजको यस विश्वकै धनी व्यक्तिको बारेमा प्रस्तुत गरेको प्रस्तुति कस्तो लाग्यो यस बारेमा हामीलाई सल्लाह सुझाव तथा कमेन्ट बक्समा दिन नबिर्सिनु होला। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अघि बढ्नेछौँ भन्दै आजको यस प्रस्तुतिबाट म प्रस्तोता आर्यन भण्डारी बिदा चाहन्छु र अन्त्यमा यहाँहरूले हाम्रो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।